लागि आजको यो दोस्रो चरणको कार्यक्रम अन्तर्गत तपाईँहरूका प्रश्नहरू सामूहिक रूपमा सङ्कलन गर्ने र त्यसलाई समग्रमा कार्यक्रमको अन्तिममा चाहिँ शङ्कर कमरेडबाट जवाब दिने कार्यक्रम रहनेछ। त्यस कारण अब तपाईँहरूको लागि फ्लोर ओपन भएको घोषणा म गर्न चाहन्छु र छोटो परिचय सहित आफ्ना सार्वजनिक प्रश्नहरू राखिदिनुको लागि म तपाईँहरू अनुरोध गर्न चाहन्छु। धन्यवाद। म आजाद खड्का, मेरो घर चाहिँ तुल्सीपुर पाँच दाङ हाल घोराई म बस्छु र पेसाले पत्रकारिता गर्छु। मैले दुई तिनवटा प्रश्नहरू यहाँ राख्न खोजेँ। पहिलो कुरा, यो अहिलेको कार्यक्रमले मलाई कस्तो लाग्यो भने हिजोको छ बुझे र अहिलेको कार्यक्रममा अलिकति भिन्नता पाएँ। यो अहिले हिजोको छ बुझे कतै तालमेलमा मात्रै सीमित हुने हो कि भन्ने प्रश्न चाहिँ जन्मेको छ। है, एकतासम्म नपुगेर तालमेलमै टुङ्गिने चाहिँ सम्भावना मैले देखेँ। यो के हो खासमा अन्तरले कमरेडलाई नै थाहा होला। दोस्रो कुरा के हो भने नेकपा एमाले र नेकपा माओवादी केन्द्र फरक पृष्ठभूमिबाट मैदानमा टिरहेका पार्टीहरू हुन् र हाम्रो बुझाइमा के हो त भने समुदाय समाजवादी क्रान्तिको कार्यदिशामा एकरूपता आउने स्थितिमा कार्यगत एकता र पार्टी एकताको कुरा गएको हो कि भन्ने प्रश्न थियो। तर आजको प्रश्न के जन्मायो भने अलिकति यो कार्यगत कार्यदिशामै एकरूपता आउने स्थिति नभएर अलिक भिन्नतातिर फरक बाटोतिर मोडिने हो कि भन्ने शङ्का उत्पन्न भएको छ। र माओवादी पार्टीले मार्गदर्शक सिद्धान्त मालेमावाद भन्छ अनि नेकपा एमाले मार्क्सवाद लेनिनवाद भन्छ। माओवादका बारेमा नेकपा एमालेको बुझाइ के हो नम्बर एक। नम्बर दुई, माओवादीले के भन्छ भने नयाँ जनवादी क्रान्तिका केही बाँकी कार्यभारहरू छन्, सबै क्रान्तिको मूलभूत रूपमा चाहिँ जनवादी क्रान्ति सम्पन्न भइसक्यो, अब पुरा गर्नपर्छ त्यसलाई। त्यो पुरा गर्ने भनेको दलाल तथा नोकरसाही पुँजीवादको अन्त्य गर्ने हो र त्योसँगै राष्ट्रिय पुँजीवादको स्थापना हुन्छ र समाजवादमा जान्छ भन्छ। नेकपा एमाले के भन्छ यो सन्दर्भमा, यसबारेमा चाहिँ जवाब दिइदिनु होला। र अर्को कुरा, यो लास्ट प्रश्न, यो तालमेल कसैका विरुद्ध होइन त भन्ने देखिन्छ भनाइमा, तर अन्तरिम अध्ययन गर्दाखेरि अरू उद्देश्यभन्दा मुख्य कुरा चाहिँ के हुन्छ, अहिलेको गठबन्धन तोड्ने बास अन्तिम उद्देश्य, यो बाहेक अरू केही हो जस्तो मलाई लागेन। मैले प्रश्न भने म एकताको पक्षमा सामाजिक सञ्जालमा लड्दै आएको मान्छे हो, तर कार्यक्रममा आइसकेपछि केही शङ्का उत्पन्न भएको छ, यसको बारेमा प्रश्न पारिदिनु होला। अरू कसैको मनमा केही जिज्ञासा भए कृपया राखिदिनुको लागि म अनुरोध गर्दछु। धन्यवाद। म उद्घोषक जीबाटै आरम्भ गर्न चाहन्छु। फुटाउने पनि अर्कै, जुटाउने पनि अर्कै हो कि भन्ने सन्दर्भबाटै सुरु गरौँ। चर्चा चल्या छ, चर्चा के अर्थमा चल्यो भन्दाखेरि अब हिजोसम्म एकअर्कालाई सिद्ध्याउन लाग्यो, कसरी मिल्यो होला, अर्कैले मिलाइदियो होला भन्दै गर्दाखेरि अब वामपन्थी केही नेताहरूले नै भने पनि सुनियो, होइन यो त भारतले मिलाइदियो अब भने पनि मैले सुनेँ, पत्र पत्रिकामा पढेँ, सायद त्यसैबाट प्रभावित भएर प्रश्न जन्माउनु भयो होला जस्तो लाग्छ। मैले यहाँ तपाईँहरूका बिचमा भन्नै पर्छ, जति जुन दिन यो विषयको चर्चा बाहिर आयो, खास गरी एमाले स्थायी कमिटीको बैठक थिए, वामपन्थी तालमेलका लागि पार्टी नेतृत्वलाई मेन्डेट दियो अगाडि बढ्नु सक्छ, यद्यपि त्योभन्दा पहिले अनौपचारिक सपन धेरै भइसकेको थियो, त्यस पछाडि सपन्दा ठुलो कम्पनी कहीँ भएको छ भने त्यो दिल्ली दरबारमा भएको छ। सबभन्दा धेरै कम्पनी जहाँ हुँदैछ त्यसले गरिदिया भए त त्यहाँ कम्पनी हुने थियो,
त्यस अर्थमा यो जुटाउने र फुटाउने सन्दर्भमा चाहिँ अब हामी कहाँ धेरै चर्चा हुने छिमेकी आफैमा आश्चर्यचकित छ। त्यस अर्थमा तपाईँको शङ्का चाहिँ होइन भन्ने कुरा मैले यस अर्थमा फुटाउने र जुटाउने चाहिँ अर्कै हो भन्ने खालको कुरा चाहिँ यति बेलाको सन्दर्भमा सान्दर्भिक होइन होला भन्ने लाग्छ। मैले माओवादी स्थायी कमिटीको बैठक हुनुभन्दा पहिले दाङ आउनुभएका महाराजीसँग चाहिँ कुराकानी भएको थियो। कुराकानी हुँदाखेरि चाहिँ अब आफ्नो आफ्नो पार्टीका तर्फबाट भएका कुराहरू कति विश्वसनीय हुन् भनेर एक खालले उहाँले पनि बुझ्न खोजेको, मैले पनि बुझ्न खोजेको, किनभने शङ्का त सबैतिर रहन्छ नै। माओवादीले साँच्चै कुन हदसम्म माओवादी जान सक्ला भन्ने कुरा प्रचण्डजीबाट थाहा हुन्थ्यो। अरूबाट थाहा पाउनुपर्छ भन्ने लागेर मैले उहाँसँग कुरा गरेको थिएँ। सायद उहाँहरूले पनि अब कोबाट थाहा पाउँदा हुन्छ भन्ने उहाँहरूलाई पनि लागेको थियो, यो परस्परको अविश्वासलाई अन्त्य गर्ने खालको तरिका पनि। र हामी दुवैको कुरा के थियो भने यो चाहिँ सार्वजनिक भयो भने ठुलो हलचल पैदा हुन्छ र कतै हाम्रा नेताहरूले खुट्टा गमाउने हुने कि भन्ने सामूहिक चिन्ता गरेका थियौँ। यस अर्थमा यो मिलाउने कुरासँग चाहिँ कसैको हात छैन, बरु यसलाई भत्काउने कुराहरूमा हात हुनसक्छ, सतर्क हुनुपर्छ। यस विषयमा मैले यति मात्रै भने। अर्को अब पत्रकार आजादजीको जुन जिज्ञासा छ, अलिकति थोरै पत्रकारिताको शैली पनि प्रयोग गर्नुपर्छ उहाँले। होइन अब यो त तालमेलमै सीमित हुने जस्तो कुरा पो सुनियो भन्नुभयो, त्यो चाहिँ उहाँको सदस्यता के होला भने तालमेलमा सीमित नहोस् भन्ने खालको सदस्यता होला भन्ने लाग्छ। फेरि पार्टी तालमेल जति सजिलो हुन्छ त्यति तालमेलै पनि जटिल हुन्छ। फेरि भोलि चाहिँ अब कुनै एउटा नेता विशेषले तयारी गरेको ठाउँ अर्को नेता विशेषलाई छोड्नु पर्दा त्यो पनि अर्को पार्टीलाई छोड्नु पर्दा हुने हलचल त त्यहाँ पनि ठुलै हुन्छ, त्यो ठाउँका लागि एक खालको सानोतिनो भुइँचाल पनि हुन्छ। त्यो त हामी त धेरै पटक अनुभव गरेका छौँ यस्ता कुराहरूमा, चाहे विद्यार्थी आन्दोलनभित्र संयुक्त निर्वाचनको तालमेलका कुरा हुन्, चाहे पार्टी राजनीतिभित्र चाहिँ गरिने तालमेलका कुरा हुन्, त्यति हलचल पैदा हुन्छ भने अब पार्टी एकतै गर्दाखेरि हुने हलचल त सामान्य हुँदैन। माले मार्क्सवादी एकता गर्दाखेरिका अनुभवहरू पनि हाम्रो छ। त्यति बेला मार्क्सवादीहरूलाई के लागिराखेको थियो भन्दाखेरि अब यो भूमिगत पार्टीसँग जोडिएर चाहिँ कसरी व्यवहार गर्न सकिएला भन्ने माओवादी मार्क्सवादी पार्टीका नेताहरूलाई लागेको थियो, किनकि उहाँहरू त आन्दोलनमा धेरै भोटा खटाइसकेका नेताहरू हुनुहुन्थ्यो। अर्कोतिर चाहिँ थाकेका बुढाहरूसँग मिलेर कसरी काम गर्न सकिएला भन्ने कुरा चाहिँ मालेका नेताहरूलाई पनि लागेको थियो। तर अभ्यास गर्दै जाँदाखेरि दुवै पक्षले के महसुस गर्नुभयो त भन्दाखेरि ऐतिहासिक आवश्यकता रहेछ, हामीले ठिक गर्यौँ भन्ने निष्कर्षमा पुग्यौँ। अहिले माओवादी र एमालेका बिचमा, माओवादी केन्द्र र एमालेका बिचमा तालमेलको कुरा गर्दाखेरि चाहिँ धेरै प्रश्नहरू उठ्छन्, नउठ्ने होइन। दाङकै एकजना हाम्रो कार्यकर्ताले लेखे, मैले पढेँ, यदु गौतम र चाहिँ दुर्गा मस्किङहरूले फेसबुक हेर्न पाउँछन् पाउँदैनन् होला, फेसबुकमा लेख्न पाउँछन् पाउँदैनन् होला, यो समाचार सुनेपछि के लेख्थ्यो होला भनेर लेखे पनि सुन्यो पढ्यो। त्यस्तै कुरा त माओवादी आन्दोलनभित्रका थुप्रै साथीहरूलाई लागेको छ र लेखिराख्नुपर्छ, त्यो हलचलै हल्लियासम्म। किन भन्दाखेरि हाम्रा सम्बन्धहरू कस्तो हुन्छ भने वामपन्थी आन्दोलनभित्रको एउटा विचित्रको छ, मेल हुँदा र बेमेल हुँदाका हाम्रा भाषाहरूमा चाहिँ आकाश जमिनको अन्तर हुन्छ। मेल हुँदाखेरि हामी कमजोरी पनि देख्दैनौँ, बेमेल हुँदाखेरि हामी भएभरिको चाहिँ हतौडा हाल्न तयार भएको छौँ।
एउटा सन्दर्भ छ, अब के हाम्रो प्रतिपक्षी दलको नेताका रूपमा माधव नेपालजीले राजालाई भेट्न जानुभयो ज्ञानेन्द्र राजा भएका बेलामा, गएको बेलामा चाहिँ अब यहाँको सिस्टम यही छ, यो सिक्का उनीहरूले दिए, यो चाहिँ राजालाई चढाउनुपर्छ भने उहाँले चाहिँ अब केही सोच्नु भएर चढाइदिएको छ। यति ठुलो हलचल पैदा भयो कि अब माधव नेपाल चाहिँ राजावादी नै हो भन्ने भयो होइन। त्यसपछि एकजना धार्मिक नेताले चाहिँ छतरामा चाहिँ एउटा महोत्सवको आयोजना गरेका थिए, महायज्ञ यस्तै केही थियो होला जस्तो लाग्छ, प्रचण्डलाई चेला अतिथि बनाएर लिएर गएका, जाँदै गर्दाखेरि उनले चाहिँ एउटा राङ हुन्छ राङ सम्हाउनु लगायो, त्यसपछि चाहिँ पूजा गर्न लगाइदिए। त्यति बेला उहाँले चाहिँ यसको रिप्रकेसन के पर्छ भन्ने सोचेको त होइन नि त, उसले जे जे भने पण्डितले मलाई त्यही गरिदिनु भयो, म पूजा गर्न गएर राङ पूजा गर्न गएको हो र एउटा पण्डितले चाहिँ अब महोत्सवमा लगाइदेऊ राङको चाहिँ दाम्रो सम्हाउनु लगाइदेऊ, उसले मन्त्र पढ्न थाल्यो ल प्रचण्ड भनेको भैँसी पूजा गर्ने हो भनेर चाहिँ अब हाम्रो पङ्क्तिभित्र प्रचण्ड भैँसी पूजा गर्ने, माओवादीभित्र माधव नेपाल भनेको चाहिँ राजालाई दाम चढाउने भनेर कति शब्द खर्च गरेका छौँ गरेका छौँ। त्यो हिसाब किताब गरेर अहिले चाहिँ एकताका कुराहरूका बारेमा चाहिँ छलफल गर्दाखेरि त्यो पल्टायो भने के होला, अगाडि बढ्दै बढ्दैन, त्यस्ता कुरा दृश्य दिनुपर्छ, साथी हुँदैन। त्यस अर्थमा के हुन्छ भन्दाखेरि द्वन्द्वका बेला चाहिँ का घटनाहरू सम्झेर चाहिँ अगाडि बढ्ने कुरा चाहिँ उचित होइन, किनभने भविष्यलाई हेरेर अगाडि बढ्ने हो। हामी धेरै इतिहासलाई कोट्याएर चाहिँ विवेचना गर्दा नै बरालिएका छौँ। हुन त एकजना रुसी दार्शनिक इतिहासकारले के भन्छन् भन्दाखेरि इतिहासले कसैलाई सिक्न बाध्य गर्दैन, जसले इतिहासलाई सिक्दैन सजाय दिन्छ, हेक्का राख्ने कुरा मात्रै, त्यही इतिहासलाई बोकेर चाहिँ त्यो सतीदेवीलाई महादेवले बोके जस्तो चाहिँ इतिहासका तिता मिठा घटनालाई सम्झिँदै पिरोलिँदै हिँड्ने कुरा चाहिँ एउटा चाहिँ भविष्य निर्माण गर्ने राजनीतिक अधिकारका लागि सुहाउने कुरा होइन। शिक्षा लिने तर वर्तमानमा अगाडि बढ्ने र भविष्यलाई सवार्ने कुरा नै राजनीतिका सन्दर्भको विषय हो भन्ने मलाई लाग्छ। त्यस अर्थमा आज आजजी लगायतका साथीहरूलाई म के भन्छु भन्दाखेरि पुराना कुरा धेरै सम्झियो भने त अगाडिको यात्रा सम्भव नै छैन, त्यो फेरि पुराना कुरा सम्झिने कुरा त पल पलका कुरा सम्झिन थाल्यो भने त फेरि चाहिँ त्यहीँभित्र पनि अब बाबुरामजीले प्रचण्डलाई सम्झिने, प्रचण्डजीलाई चाहिँ अब नारायण काजीजीलाई सम्झिने सम्झिने घटना त त्यहाँ पनि होला नि त, त्यो एमाले र चाहिँ माओवादीभित्र मात्रै हुन्छ नि त, त्यो बिगार्नेतर्फ सम्झिने हो भने आफैभित्र पर्याप्त कुराहरू छन्। हामीभित्रै पनि माले एमाले भएका बेला बाबुराम के अरे मा वामदेवजीलाई हामीले भनेको कुरा, वामदेवजीले हामीलाई भनेको कुरा सम्झेर चाहिँ बसेर साध्य हुन्छ र बिर्सिसक्यो, बिर्सिन सकिने रहेछ नि त। वामदेवजीको माले पार्टीलाई शून्य सिटमा झार्दाखेरि चाहिँ त्यो त्यत्तिकै झारे हो, शून्य सिटमा केही न केही भनेरै झारे हो। अब शून्य सिटमा झारेपछि चाहिँ उहाँहरूले चाहिँ अब त्यो के हुन्छ महत्वाकाङ्क्षाको चाहिँ पारो चाहिँ सर्टेज हो र त्यस पछाडि फेरि सम्मान गर्ने पारो चढाउनु परिहाल्यो, पर्दैन, भोलि त्यही हुन्छ। आजाजीहरूले पनि अब केपी ओलीको प्रशंसामा लेख्नुपर्छ, अब हाम्रोतिरका साथीभाइहरूले पनि अब प्रचण्डजीको प्रशंसामा लेख्नुपर्छ, यसलाई अप्ठ्यारो मान्नु हुँदैन जस्तो लाग्छ है। अब अर्को चाहिँ सैद्धान्तिक प्रश्नहरू छन्, त्यो पनि कस्तो हुन्छ भने धेरै चिज त ढोकसला मात्रै हो। जसै म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि दीर्घकालीन चलित नेपाली क्रान्ति विधायक मात्र बाटो भन्दाखेरि त झन्डै झन्डै 6-7 हजार मान्छे मरिसकेका थिए नि त, त्यसपछि चाहिँ होइन दीर्घकालीन जनयुद्ध बाट सम्भव रहेछ सहरी विद्रोह भन्ने भन्न सुरु गरे हो, त्यो त आन्दोलनले नयाँ रियलाइजेसन गर्छ भने पुराना कुराहरू छोडिदिनुपर्छ,
सहरी भित्रबाट अगाडि बढ्ने भनेपछि चाहिँ अरूमा त्यस अर्थमा मैले सुदर्शनजीको भनाइको जिज्ञासाका सन्दर्भमा यति कुरा राखेँ र मलाई लाग्छ धेरै सन्दर्भहरू चाहिँ छलफलका क्रममा आइसकेका छन्। अब म फेरि एकपटक अन्त्यमा यो छलफल चौतारीले अब कस्तो हुन्थ्यो भन्दाखेरि झन्डै झन्डै दिनमा चाहिँ 5-7 फोन चाहिँ आजभोलि चाहिँ रेडियो टेलिभिजन एफएम आइदिए भन्ने फोन आउँछन् काठमाडौँका। म त दाङ छु भनेर टार्छु तर चाहिँ होइन फोनबाटै उयो पनि गरौँ भन्छन्। मैले चाहिँ अब डाङमा बसेर काठमाडौँको कुराका बारेमा के बहस गरौँ भन्ने अर्थमा टाढिदिएको छु। अब सुशीलजीले बोलाउनु भयो मैले चाहिँ अब डाङमै बसेँ भनेर दङ्गालीका बिचमा कुरा गर्दाखेरि त अतिरञ्जित हुँदैनन् भन्ने अर्थमा मैले सहजै उहाँको आग्रहलाई स्वीकार गरेर यहाँ है अवसर दिनुभयो। यसका लागि छलफल चौतारीलाई धन्यवाद। यहाँ उपस्थित हुनुभएको सबै महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद भन्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। कति सम्पूर्ण महानुभावप्रति म कृतज्ञतापूर्वक नमन गर्दै यो कार्यक्रम यही अन्त भएको घोषणा गर्दछु। नमस्कार।